नमस्कार आदरणीय दर्शकवृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौं। अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सम्पूर्ण क्रिकेट सम्बन्धी अपडेटको लागि एक सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र एक लाइक पनि जरुर गर्न नबिर्सिनु होला। आजको भिडियोमा विशेष के चर्चा रहन्छ भन्दा नेपाली क्रिकेट टिम निकै नै व्यस्त रहेको छ र व्यस्त सेड्युलको बावजुद पनि अब लिग दुईमा नेपाल क्रिकेट टिमको लिग दुईको चक्रको बारेमा चर्चा गर्नेछौं। विश्वकप क्रिकेट लिग दुईको नयाँ चक्रमा नेपालले कहाँ कहाँ खेल्दैछ, कतिवटा म्याच खेल्नुपर्ने हुन्छ, कतिवटा म्याचहरू होम ग्राउन्डमा खेल्नुपर्नेछ र कतिवटा म्याचहरू अवे कन्डिसनमा नेपालले खेल्दैछ त भन्ने बारेमा पूरै जानकारी रहनेछ। र विशेष गरेर लिग दुईमा नेपाल क्रिकेट टिमले कतिवटा म्याच खेल्दैछ भनेर चाहिँ अहिले नेपाली समर्थकहरूमा निकै नै कन्फ्युजन भएको पनि हामीले देखेका छौँ। सो कारणले गर्दाखेरि पनि यस बारेमा पनि क्लियरली जानकारी गराउनेछु। भिडियोलाई अन्त्यसम्म अवश्य पनि हेरिदिनु होला र तपाईँको मनमा लागेका कुराहरू र नेपाली क्रिकेट प्रति तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा उल्लेख गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको भिडियो सामग्री तर्फ नै लागिहालौं र सबैभन्दा पहिला त के भन्न चाहन्छु भन्दा विश्वकप क्रिकेट लिग दुईको चार वर्ष चक्रको शुरूआत अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले के कारणले शुरूआत गरेको थियो र एसोसिएट नेसनहरूको लागि किन यो चक्र गर्यो आइसिसीले भन्नेतर्फ थोरै संक्षिप्त जानकारी लिऊ। एक दिवसीय अन्तर्राष्ट्रिय ओडीआई मान्यता प्राप्त एसोसिएट राष्ट्रहरू बीच हुने यो प्रतियोगिताका खास दुई उद्देश्यहरू आइसिसीले राखेको छ। आइसिसीको पहिलो उद्देश्य भनेको चाहिँ एसोसिएट ओडीआई राष्ट्रबीच बढी भन्दा बढी प्रतियोगिता होस् जसले ती राष्ट्रहरूको स्तर वृद्धि गर्न सकियोस्। दोस्रो चाहिँ सन् 2027 एक दिवसीय विश्वकप हुने महत्वपूर्ण बाटोको रूपमा पनि यसलाई हेरिएको छ। सन् 2018 ओडीआई राष्ट्रको हैसियत प्राप्त गर्दै नेपाली राष्ट्रिय क्रिकेट टोली यो चक्रमा प्रवेश गरेसँगै नेपाली टोलीको स्तर वृद्धि भएको देखिएको छ। जानकारहरूले चार वर्ष यो प्रतियोगिताले नेपाली क्रिकेटको प्राण जोगाएको ठान्ने गरिरहेका छन् र गत वर्षको लिग दुईमा अब नेपालले ओडीआई मान्यता गुमाउँछ, नेपाल क्रिकेट टिम ग्लोबल छनौटसम्म पनि पुग्न सक्दैन भन्ने जस्ता टीका टिप्पणीहरू गर्दा गर्दै नेपाल क्रिकेट टिमले मन्टी देसाई आइसकेपछि लगातार 12 म्याचमा 11 म्याच जित्दै नेपाल क्रिकेट टिम सोझै विश्वकप छनौटमा स्थान बनाएको थियो, अर्थात ग्लोबल छनौटमा स्थान बनाएको थियो र ओडीआई मान्यता पनि जोगाएको थियो। नेपाली क्रिकेट टिमले ओडीआई मान्यता जोगाइसकेपछि अबको नयाँ लिग दुईको सर्कलमा नेपाल क्रिकेट टिम पनि रहेको छ र नेपाल क्रिकेट टिमसँगै अन्य सात टोलीहरूसँग विभिन्न ठाउँमा प्रतिस्पर्धा गर्नेछ। एउटा महत्वपूर्ण कुरा के छ भन्दाखेरि यसअघि सन् 2018 लिग दुईको चक्रमा चाहिँ एसोसिएट राष्ट्रहरूको संख्या चाहिँ 7 थियो, जसमा नेपाल, नामिबिया, स्कटल्याण्ड, अमेरिका, ओमान, युएई र पपुवा न्युगिनी थिए भने अहिले सहभागी टोलीको संख्या 8 पुर्याइएको छ। यसपटक सुपर लिगको टोली नेदरल्याण्डसँगै गत सिजनका शीर्ष 5 टोलीहरू स्कटल्याण्ड, ओमान, नेपाल, नामिबिया र अमेरिका रहेका छन् भने प्लेअफबाट छनौट भएर आएका दुई टोली युएई र क्यानाडा पनि यो पटक प्रतिस्पर्धामा रहेका छन्। अब तपाईँहरूलाई लाग्न सक्छ यसपटक पपुवा न्युगिनी अर्थात पीएनजी टिम किन छैन भन्ने प्रश्न धेरैजनाले गरिराख्नु पनि भएको छ। पीएनजी अहिले किन छैन त भन्ने प्रश्नको उत्तर पनि मैले दिइहाल्छु। अघिल्लो क्रममा खेलेको पपुवा न्युगिनी भने यसपटकको छनौट हुन असफल भयो, अर्थात यो अर्थमा बुझौं कि पीएनजीले ओडीआई मान्यता गुमायो। यस अघिको चक्रमा नेदरल्याण्ड सुपर लिगमा पुगेको कारणले माथिल्लो स्तरको पूर्ण सदस्यता भएको टेस्ट राष्ट्र सम्मिलित टिमहरूसँग प्रतियोगिता खेलेको थियो, तर टेस्ट राष्ट्रहरूको व्यस्तताको कारण नेदरल्याण्डले निकै कम मात्र खेल खेल्न पाएपछि आइसिसीले यसपालि विश्वकप लिग दुईमै उक्त टोलीलाई पनि समावेश गरेको छ, अर्थात नेदरल्याण्डलाई पनि लिग दुईमा समावेश गरेको छ। यी सबै राष्ट्रमाझ चार वर्षभरिमा 144 एकदिवसीय प्रतिस्पर्धा हुनेछन् भने यसलाई गजबको संख्या मानिएको छ। त्यसमा एउटा राष्ट्रको भागमा 36 खेल पर्ने भएको छ। दर्शक महानुभावहरू, कतिपयजनाले चाहिँ 42 खेल, कतिपयले 44 खेल पनि भनिराख्नु भएको छ, तर हामीले आइसिसी लिग दुईको नयाँ सर्कलमा पनि 36 नै खेल हुन्छ भनेर बुझ्न जरुरी छ। अघिल्लो चक्रमा पनि एउटा राष्ट्रको भागमा 36 खेल नै परेका थिए, तर अहिले 60 देशबाट एउटा थपिएर 8 भए पनि आइसिसीले खेल संख्या भने बढाएको छैन। त्यसलाई मिलाउन आइसिसीले होम, अवय तथा न्यूट्रल भेनुमा खेल्ने तालिका बनाएको छ। यसलाई बुझ्न चाहिँ दर्शकवृन्दलाई अलिकति गाह्रो हुन सक्छ, त्यसबारेमा पनि हामीले बुझाउन सक्छौ। सामान्य ढंगले बुझ्दा एउटा देशले खेल्ने 36 खेलमा घरेलु मैदानमा 12 खेल खेल्नेछ भने तीन श्रृंखला अवय मैदानमा 12 खेल तथा न्यूट्रल भेनुमा 12 खेल हुनेछन्। त्यसको लागि आइसिसीले कुल 24 श्रृंखलाको तालिका पनि सार्वजनिक गरेको छ। अब नेपालले कहाँ कहाँ खेल्छ भन्ने तालिकाको बारेमा पनि केही संक्षिप्त जानकारी लिऊ। माथि भनिए चाहिँ नेपालले 12 खेल अर्थात 3 श्रृंखला घरेलु मैदानमा खेल्नेछ। त्यसको शुरूआत भने अहिले नेपाल, नेदरल्याण्ड र नामिबिया बीच भइरहेको पनि छ, जहाँ नेपाल क्रिकेट टिमले 3 म्याचमा 2 पराजित भइसकेको छ, 1 जित निकालेर 2 अङ्क रहेर पोइन्ट्स टेबलको अहिले दोस्रो नम्बरमा रहेको छ। प्रत्येक श्रृंखला डबल राउन्ड रोबिन लीगको आधारमा चल्नेछन्, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहे। त्यो भनेको प्रत्येक राष्ट्रले दुई विपक्षी टिमहरूसँग 2 खेल खेल्न पाउनेछन्। जस्तै अहिले नेपालले नामिबिया र नेदरल्याण्डसँग 2 खेल खेलिरहेको छ भने यही मैदान नामिबिया र नेदरल्याण्ड
नेदरल्याण्डसको लागि अवे म्याच हुने भयो भने नामिबिया र नेदरल्याण्डस बीच कृतिपुरमा हुने दुई खेल चाहिँ उनीहरूको न्यूट्रल भेनुमा हुने भएको छ। अब प्रत्येक श्रृङ्खलामा तीन राष्ट्र र तीनवटै टोलीले चार चार खेल खेल्ने भएका छन्। चार वर्षको बीचमा खेलिने सबै प्रतियोगिताहरूको स्वरूप भने यही नै हुनेछ दर्शक वृन्द, जसरी मैले तपाईँलाई अगाडि बताएको छु। अब नेपालले घरेलु मैदानमा दुई श्रृङ्खलामा पाहुना टोलीलाई निम्ताउन बाँकी छ। तालिका अनुसार अब नेपालले अर्को वर्ष सन् 2025 को नोभेम्बरमा ओमान र युएलाई काठमाडौँमा बोलाउनेछ भने अन्तिम घरेलु श्रृङ्खलाको रूपमा सन् 2026 को नोभेम्बरमा स्कटल्याण्ड र अमेरिकालाई आफ्नो घरमा निम्ताउनेछ, अर्थात् काठमाडौँको टियु क्रिकेट ग्राउन्डमा हुनेछ। अब अवे र न्यूट्रल भेनुमा नेपालले कहाँ कहाँ खेल्दैछ त भनेर पनि तपाईँलाई जिज्ञासा लागेको हुन सक्छ, यसको बारेमा पनि जानकारी लिउँ। नेपालले अब यही वर्षको सेप्टेम्बरमा क्यानाडाको भ्रमण गर्नेछ, जहाँ नेपाल क्यानाडा र ओमान भिड्नेछन् भने लगतै अर्को महिना अक्टोबरमा अमेरिका गएर अमेरिका र स्कटल्याण्ड सम्मिलित टोलीसँग नेपाल क्रिकेट टिमले प्रतिस्पर्धा गर्ने तालिका आइसिसीले राखेको छ। नेपालको पूरा श्रृङ्खलाको बारेमा पनि संक्षिप्त रूपमा मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। वर्ष 2024 सेप्टेम्बरमा क्यानाडा आयोजक ओमान र नेपाल बीच प्रतिस्पर्धा हुनेछ भने 2024 को अक्टोबरमा अमेरिका आयोजक स्कटल्याण्ड र नेपाल प्रतिस्पर्धी रहनेछन्। 2025 मेमा स्कटल्याण्ड आयोजक रहनेछ, नेदरल्याण्ड र नेपाल बीच प्रतिस्पर्धा हुनेछ भने र त्यस्तै गरी 2025 को अक्टोबरमा युएई आयोजक रहनेछ, अमेरिका र नेपाल प्रतिस्पर्धी टिम रहनेछन्। 2026 को अगस्तमा नेदरल्याण्ड आयोजक रहनेछ, नामिबिया र नेपाल प्रतिस्पर्धी रहनेछन् भने 2026 को अक्टोबरमा ओमान आयोजक रहनेछ, क्यानाडा र नेपाल प्रतिस्पर्धा गर्नेछन्। र आइसिसीको यो क्यालेन्डर अनुसार क्यानाडाले नेपालको भ्रमण गर्नुपर्ने छैन भने नेपालले पनि नामिबिया गएर खेल्नुपर्ने छैन। दर्शक महानुभावहरू, यो आइसिसीले यस्तो खालको नियम बनाएको छ, सबै टिमलाई सहज होस्, सबै टिमले बराबर म्याच खेल्न पाउन् र सबै टिमले न्यूट्रल भेन्यु र होम एन्ड अवे कन्डिसनमा बराबर खेलहरू खेल्न सकुन् र जित प्रतिशत त्यही अनुरूपको निकाल्न सकुन् भनेर आइसिसीले यो नियम ल्याएको छ। तपाईँलाई यो नियम कस्तो लागेको छ दर्शकवृन्द? 9 बजेको कुराहरू छन् भने तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला। र त्यस्तै गरी चार वर्ष यो चक्रको तालिका अनुसार हरेक टोली वर्ष दिनभर व्यस्त हुने देखिन्छ। त्यसबीचमा यी राष्ट्रहरू बीच T20 श्रृङ्खला खेल्ने तालिका पनि आइसिसीले दिएको छ। यसले पनि एसोसिएट नेसनहरूलाई अझै ठूलो फाइदा पुगेको छ। गत चक्रमा नेपाल मध्यतिर पुग्दा छैठौं स्थानमा झरेर निकै कमजोर अवस्थामा पुगेको थियो भने नेपाल भन्दा मुनि पपुवा न्युगिनी मात्रै थियो। यसपालि पनि त्यो खालको चुनौती देखिन्छ। नामिबियासँगको लगातार पराजय तर नेदरल्याण्डस जस्तो एसोसिएटको शीर्ष टोलीसँग पाएको प्रभावशाली विजयले अबको चार वर्षभरिको खेल रोचक हुने पनि थानिएको छ र नेपालले कहीँ न कहीँ उत्कृष्ट प्रदर्शन गर्न सक्छ भन्ने पनि सबैजनालाई लाग्नु स्वाभाविक नै छ। र दर्शक महानुभावहरू, यो रहेको थियो नेपाल क्रिकेट टिमले चार वर्ष चक्र, जुन आइसिसीले राखेको लिग दुईको नयाँ चक्रको बारेमा मैले तपाईँलाई जानकारी गराइसकेको छु। यसबारेमा केही तपाईँलाई नबुझेको र कन्फ्युजन जस्तो लागिरहेको कुराहरू छ भने तलको कमेन्ट बक्समा अवश्य पनि लेखिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। हामी भने भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय नेपाली क्रिकेट।